यदि कुनै काम भइरहेको थियो र अर्को काम पनि त्यसै समय भइरहेको थियो, अर्थात् एउटा काम हुँदै गर्दा अर्को काम त्यसै बेला भयो भनेदेखि यस्तो प्रकारका सेन्टेन्स फर्म गर्नको लागि वाइल कन्जङ्सनले हामीलाई सहयोग गर्ने गर्दछ। र वाइल कन्जङ्सनका तीनवटा प्याटर्नहरू हुन्छन् र यदि यो भिडियो लेसन तपाईले एन्डसम्म वाच गर्नुभयो भनेदेखि अवश्य पनि तपाईले वाइलको युज गरेर सेन्टेन्सहरू फर्म गर्न सक्नुहुनेछ। र यसै क्रममा हामी फर्स्ट प्याटर्नलाई फोकस गरौँ। सिम्पल पास्ट टेन्सको कलज राख्नुहोस्, जसलाई इन्डिपेन्डेन्ट कलज पनि हामी भन्न सक्छौँ, र त्यसै गरी अर्को वाइलतर्फ कलज अर्थात् जसलाई डिपेन्डेन्ट कलज भन्न सकिन्छ, र त्यो कलजलाई पास्ट कन्टिन्युअस टेन्समा राख्नुहोस्। यो प्याटर्नलाई सपोर्ट गर्नको लागि यो इक्जाम्पल हेर्नुहोस्। सी डिड होमवर्क वाइल सी वाज कुकिङ फुड। उनले खाना बनाउँदै गर्दा आफ्नो होमवर्क गरिन्। खाना पकाउने काम लामो समयदेखि भइरहेको छ, अर्थात् यसले देखाउँछ लङ एक्सनको काम, लङ एक्सन भनिन्छ। र सी डिड होमवर्क यो सर्ट एक्सन हो र यो इन्डिपेन्डेन्ट कलज पनि हो, सेन्टेन्स फर्म गर्न सकिन्छ। उनले खाना पकाइरहेको बेला होमवर्क गरिन्। अर्को सेन्टेन्स हेर्नुहोस्। ही स्टोल माई ब्याग वाइल आई वाज स्लिपिङ। सुतिरहेको समयमा उसले मेरो झोला चोर्यो। सुतिरहने काम लामो समयदेखि भएको छ र चोर्ने काम पछि भएको छ, अर्थात् वाइल कलज अर्थात् डिपेन्डेन्ट कलजलाई जहिले पनि पास्ट कन्टिन्युअस टेन्समा राख्नुपर्छ। यदि वाइलतर्फको तपाईले कलज सिम्पल पास्ट टेन्समा राख्नुभयो भनेदेखि अवश्य पनि यो रङ हुन्छ, त्यसै यसो नगर्नु होला। र अब अर्को प्याटर्नमाथि डिस्कस गरौँ। वाइल राख्नुहोस् र दायाँ बायाँ तर्फ पास्ट कन्टिन्युअस टेन्स राख्नुहोस्। पास्ट कन्टिन्युअस टेन्स वाइल युज गर्नुहोस् र पास्ट कन्टिन्युअस टेन्स। यस्तो कन्डिसनमा दुईवटा कामहरू सेम टाइममा कन्टिन्युअसली भएको देखाउँछ। यसले एउटा काम हुँदै गर्दा अर्को काम पनि त्यसैबाट सँगसँगै भइरहेको हुन्छ या गरिरहेका हुन्छौँ। यस्तो प्रकारको सेन्टेन्स यसरी हामी बनाउन सक्छौँ। इक्जाम्पल हेर्नुहोस्। राजु वाज टकिङ टु हर वाइल ही वाज इटिङ। राजुले खाना खाँदै र उनीसँग कुरा गर्दै थियो, अर्थात् यहाँ खाना खाने काम र राजुले कुरा गर्ने काम सँगसँगै गरेको छ। दुईटा कामहरू सँगसँगै भएका छन्। र अर्को प्याटर्न हेर्नु, जस्तै सिम्पल पास्ट टेन्स या पास्ट कन्टिन्युअस। तपाईले एउटा टेन्समा इन्डिपेन्डेन्ट कलज राख्नुहोस्, एउटा कलज राख्नुहोस् र त्यसपछि वाइल राख्नुहोस् र वाइल पछि बिफोर राख्नुहोस्। यदि सेम व्यक्तिले दुईवटा कामहरू सँगसँगै गर्छ भने वाइल पछि कलज नराखेर सिधै बिफोरको पनि युज गर्न सकिन्छ। हेर्नुहोस्। सी ब्रोक हर लेग वाइल डान्सिङ। र नाच्ने मान्छे र खुट्टा भाँच्ने मान्छे एउटै हो। उनी नाच्दै गर्दा उनले आफ्नो खुट्टा भाँचिन्। प्रिन्ट सेन्टेन्सहरू फर्म गर्न सकिन्छ। हामीले के थाहा पायौँ भने वाइलतर्फको कलजलाई पास्ट कन्टिन्युअस टेन्समा नै राख्नुपर्ने हुन्छ। तपाईले इन्डिपेन्डेन्ट कलजलाई सिम्पल पास्ट, पास्ट कन्टिन्युअस दुवैमा राख्न सक्नुहुन्छ, तर वाइल कलज अर्थात् डिपेन्डेन्ट कलजलाई वाइलतर्फको कलज पास्ट कन्टिन्युअस टेन्समा नै राख्न सकिन्छ। र यदि तपाईलाई सब्जेक्ट एउटै मान्छेले दुईवटा काम सँगै गर्छ भनेदेखि पछाडितर्फको कलज अर्थात् वाइल कलजलाई सिधै सब्जेक्टबाट सुरु नगरेर भिफोबाटै पनि राख्न सकिन्छ। जस्तै यहाँनिर सी ब्रोक हर लेग वाइल डान्सिङ। उनी नाच्दै गर्दा खुट्टो भाँचिन् भनेर यहाँ भनेको छ। मलाई विश्वास छ तपाईले वाइलको बारेमा केही कुराहरू यहाँ जान्नु भएको छ। यसरी नै वाइलको युज गर्नुहोस् र यही सिचुएसनमा गर्नुहोस्। र वाइलको अर्थ तपाईले थाहा पाइरहनुहोस्, त्यसै बेला हुन्छ, त्यसै बेला हुन्छ, त्यसै समय हुन्छ, जबकि भन्ने अर्थ हुन्छ है त। वाइलको यसरी अर्थ हामी बुझ्न सक्छौँ। कन्डिसन, यसको सिचुएसन्स है, यसको युज चाहिँ यसरी हामी गर्न सक्छौँ। थ्याङ्क यू फर वाचिङ द भिडियो।